नमस्कार। पूर्वाञ्चलकै पहिलो 1000 वाट प्रसारण क्षमता रहेको मेरो आवाज मेरो रेडियो पाथिभरा FM 93.6 मेगाहर्जमा हरेक आइतबार बेलुका 8:30 बजेदेखि 9:15 बजे एउटा बिल्कुलै नयाँ प्रस्तुति लिएर हामी तपाईमाझ आएका छौं र यो प्रोग्राममा हामी बिल्कुलै नयाँ जो रेडियोसँग संलग्न हुनुहुन्न अथवा रेडियोदेखि धेरै टाढा हुनुहुन्छ र प्रोग्रामको नाम रहेको छ रेडियोमा पहिलो पल्ट र उहाँ रेडियोमा पहिलो पल्ट आउनुहुन्छ र उहाँसँगका कुराकानीहरू गीत संगीतका कुराकानी उहाँका घर व्यवहारका कुराकानी उहाँलाई मनपर्ने कुराकानीहरू हामी राख्ने गर्छौं र आज हाम्रो यो दोस्रो प्रस्तुति रहेको छ। अघिल्लो साता हामीले राकेश सन्जेल भाइको इन्टरभ्यू राखेका थियौं जो 5 थर चिलिङदिन फाल्गुन नन्द चारका भाइ 11 वर्षका भाइ हुनुहुन्थ्यो। निकै नै राम्रो प्रस्तुति उहाँको हामीले राखेका थियौं। सायद यहाँले सुन्नुभयो अनि मन पनि पराइदिनु भएको छ भन्ने हामीले आशा गरेका छौं र आजको हाम्रो यो बिल्कुलै दोस्रो प्रस्तुतिका रूपमा लिएका छौं। लामादाई हुनुहुन्छ आज हाम्रो साथमा। सत्यनारायण लामा उहाँको नाम चाहिँ रहेको छ भने उहाँलाई चिन्नका लागि चाहिँ गाउँठाउँदेखि लिएर अहिले मिडियामा पनि लामादाई भनेर उहाँलाई हामीले हेर्दै आएका छौं पत्र पत्रिका युट्युबमा। लामादाई हुनुहुन्छ यतिखेर हाम्रो साथमा। उहाँ चाहिँ मिक्लाजुङ 6 काली झोडामा रहनुहुन्छ। लामादाई यहाँलाई कार्यक्रममा स्वागत छ। आरामै हुनुहुन्छ है? एकदम आरामै छ। रेडियोमा पहिलो पल्ट हाम्रो प्रोग्राम रहेको छ यो। फर्स्ट टाइम तपाईलाई रेडियोमा यसरी कुराकानी गर्दा कस्तो महसुस गर्नु भएको छ अहिलेको यो अवस्थामा? मैले एकदमै रमाइलो फिल भइरहेको छ। मलाई एकदमै रमाइलो भइरहेको छ। भनेपछि रेडियोमा आज पहिलो पल्ट मलाई इन्भाइट गर्नु भएको छ हाम्रो लोकनाथजीले। दिपक ओलीको कार्यक्रम रहेको छ रेडियोमा पहिलो पल्ट भनेर तपाईलाई सुन्दाखेरि कस्तो लाग्यो? मलाई कता कता अलिकति कहिले पनि बोलेको पनि थिइनँ होइन। त्यो भएको हुनाले गर्दाखेरि अलिकति कता कता डर पनि लागिरहेको थियो र लागिरहेको छ भनौँ न एक प्रकारले होइन। र मलाई एकदमै खुसी लागेको थियो। म चाहिँ एक प्रकारले भन्नुपर्दाखेरि अब पहिलोचोटि होइन अब एउटा रेडियोमा बोल्ने मौका पाएको छु भनेर चाहिँ मलाई एकदमै भित्रदेखि नै एकदम खुसी चाहिँ महसुस भइरहेको थियो र भइरहेको छ। हजुर, अरू समयमा तपाईँ घरमा बसेर रेडियो सुन्नुहुन्थ्यो। रेडियोमा पाथिभरा FM 93.6 मा यस्तो प्रोग्राम उस्तो प्रोग्राम अथवा अन्य रेडियोमा पनि भनौँ न प्रोग्रामहरू सुन्नुहुन्थ्यो। तर आज यसरी एकजना कार्यक्रम चलाउने कार्यक्रम प्रस्तोता अनि त्यही प्रस्तोताको छेउमा अर्को माइकमा लामादाई, त्यसै गरी प्राविधिक कविता यसरी बसेर हामी एउटा जुन भलाकुसारीमा तपाईँका बारेमा केही कुराहरू राख्न अगाडि सरिराखेका छौँ नि। हजुर, यो पल कस्तो लाग्यो अहिले तपाईँलाई? मलाई चाहिँ मेरो लागि चाहिँ एकदम दुर्लभ जस्तो होइन। म चाहिँ यो चाहिँ अब यस्तो ठाउँमा आएर चाहिँ म चाहिँ बोल्न पाउँछु होला जस्तो लागेको थिएन होइन। तर पनि म यस्तो ठाउँमा चाहिँ आएर आज बोल्दैछु। मलाई त्यसमा चाहिँ एकदमै गर्व लागेको छ, एकदमै खुसी छु। हजुर, यो पाथिभरा एफएमको एउटा खोजीको अभियान स्पेसल्ली हामीले गीत अनि सङ्गीतमा जो एउटा राम्रो प्रतिभा हुनुहुन्छ, एउटा राम्रो ट्यालेन्ट हुनुहुन्छ, उहाँको ट्यालेन्टलाई हामीले चाहिँ अझै अगाडि बढ्न उहाँलाई सजिलो होस्, एक किसिमको हौसला मिलोस्, अझै ऊर्जा होस्, उहाँको ट्यालेन्टलाई लाखौं श्रोताहरू माझ पुर्याउँ भनेर हाम्रो एउटा प्रस्तुति रहेको छ जसलाई चाहिँ यो नाम जुराएर प्रोग्रामलाई चाहिँ दिपक दाइ तपाईँले रन गर्नुपर्छ। यसमा चाहिँ एउटा ओजेलमा रहेका प्रतिभाहरू हुनुहुन्छ जो उहाँहरूलाई अझै एक किसिमको हौसला हुन्छ। हामीले सहयोग गर्नुपर्छ अहिले, किनभने एउटा सहयोगको भावनाले हामीले ओजेलमा रहेका प्रतिभाहरूलाई पनि धेरै अगाडि ल्याइसकेका छौँ। एउटा प्रोग्राम किन नगर्ने रेडियोमा भनेर हाम्रो लोकनाथजीले नै मलाई अफर गर्नुभएको थियो। यो संयोग आज लामादाईसँग जुर्यो, मलाई पनि धेरै खुसी लागेको छ। एउटा राम्रो प्रतिभा तपाईँ ओजेलमा हुनुहुन्छ, के गर्नुहुन्छ हिजो आज तपाईँ? म घरमै छु अहिले। योभन्दा अलिकति अगाडितिर चाहिँ म एउटा ट्र्याक्टरमा काम गर्थेँ त्यही घर नजिकै। हजुर, र अहिले चाहिँ अलिकति बिरामी भएको कारणले गर्दाखेरि मैले त्यसलाई छोडेर अहिले चाहिँ त्यतिकै घरमै बसिरहेको अवस्था थियो। ट्र्याक्टर भन्नुभयो, ट्र्याक्टरमा चालक हुनुहुन्थ्यो, सहचालक के गर्नु? होइन, चालक होइन। हजुर, यसो लोड गर्नुभयो है। हजुर, भनेपछि अलिक दुःखमय जिन्दगी नै छ भन्नुपर्दाखेरि एकदम। मैले अघि कुराकानीको क्रममा तपाईँसँग कुरा गर्दाखेरि म गीत सङ्गीतमा के अरे डोरेमीको कुरा होइन मधुरिमा कला केन्द्रको कुरा गर्नु भएको थियो। हजुर, तपाईँ गीत सङ्गीतमा पनि पहिले काठमाडौँ बसेर क्लास गर्नुभएको मान्छे है? मैले गरेँ 4-5 वर्ष त्यस्तै गरेँ होला। हजुर, तर पनि मलाई चाहिँ अलिकति
कतिपय प्रश्नहरू उठि पनि रहेको छ होइन। अब तपाईँले चाहिँ त्यति धेरै अब सङ्गीत क्षेत्रमा चाहिँ त्यति धेरै वर्षसम्म चाहिँ तपाईँले भोकल सिक्नुभयो अनि सङ्गीतमा त्यसरी लाग्नुभयो, तर पछि चाहिँ एकाएक त्यसरी छोडेर हिँड्नुको कारण भनेर चाहिँ मलाई प्रश्नहरू गरिरहनुहुन्छ होइन। तपाईँ सङ्गीत क्षेत्रमा लागेको मान्छे, त्यसरी मधुरिमा कला केन्द्र जो एउटा श्रद्धेय दाई हुनुहुन्छ, राम्रो सङ्गीतकार हुनुहुन्छ प्रदीप बमजन, उहाँको स्कुलमा क्लास गरेको मान्छे, तपाईँ अहिले ट्र्याक्टरमा चाहिँ लोड अनलोड गर्ने एउटा लेबर भन्छौँ हामीले वास्तविक रूपमा भन्नुपर्दाखेरि होइन, सभ्य भाषामा भन्दा सहचालक पनि भन्छौँ हामी, खलासी भन्छौँ नि, माइन्ड नगर्नुलाई, किनभने हामीले एउटा टिपिकल वर्डहरू पनि लिनुपर्छ र श्रोताहरूलाई पनि मैले बुझाउन खोजेको थिएँ। तपाईँ यो अवस्थामा कसरी आउनु? एउटा सङ्गीत क्षेत्रमा लागेको मान्छे, अगाडि बढेर जानुपर्ने, तपाईँको एउटा जुन गायकी छ लामादाई भनेर अहिले हाम्रो लोकनाथजीले यहाँलाई धेरै प्रमोट गर्न खोजिराख्नु भएको छ। संयोगवश आज तपाईँ र म पनि उहाँको माध्यमबाट अहिले सँगै छौँ, एउटा रेडियोमा पहिलोपल्ट तपाईँ र म छौँ। मैले चाहिँ सबैभन्दा पहिला चाहिँ काठमाडौँ छोड्ने एउटा प्रतिज्ञा चाहिँ कसरी गरेँ भने, मलाई भोकल सिकाउने गुरु हुनुहुन्थ्यो यहाँ झापाकै राम सिटौला सर सङ्गीतकार हुनुहुन्छ। हजुर। अनि उहाँले एकचोटि मलाई के भन्नुभयो भनेदेखि, सत्य तिमीसँग 4,000 जति पैसा छ भनेर भन्नुभयो। हजुर। अनि उहाँले मेरो भोकल पनि मन पराउनुहुन्थ्यो, मलाई भन्नु पनि हुन्थ्यो तिमीले यतिखेर एउटा गीत रेकर्डिङ गर्नुपर्छ, 4,000 रुपियाँ पैसा जम्मा गर्न सक्छौ भनेर सोध्नुभयो। तर मसँग 4,000 त होइन 400 रुपियाँ पनि थिएन कि त्यतिखेर। हजुर। अनि अब रेकर्डिङ गर्ने कुरा छ होइन, कोसिस गर्छु सर मैले भने। अनि अब 4,000 जुटाउनु भनेको त मलाई त अहिले कुल जमानामा 4 करोड जतिकै भयो कि त्यतिखेर त। हजुर। अनि त्यो भएको हुनाले गर्दाखेरि मैले सकिनँ। अनि मलाई बिस्तारै लाग्न थाल्यो कि पैसा नभएसम्म केही हुँदैन रहेछ। मैले मात्रै एउटा गीत रेकर्डिङ गर्नलाई 4,000 रुपियाँ पनि मैले उब्जाउन नसक्ने भइसकेपछि मैले सङ्गीतमा त्यत्रो म केही गर्छु जस्तो मलाई लाग्न छोड्यो। त्यसपछि मैले म्यारेज पनि गरिसकेका थिएँ। अनि त्यसपछि मैले चाहिँ अलिकति अब आफ्नो घर पनि हेर्नु पर्यो होइन, आफू मात्रै बाँचेर पनि भएन। अनि त्यसपछि चाहिँ मैले के विचार गरेँ भनेदेखि, अब घर जाने हो, गाउँ जान्छु, अनि त्यहाँदेखि विदेश जान्छु, अनि 2-4 वर्ष विदेश बसेर केही पैसा कमाउँछु, अनि फेरि आएर चाहिँ सङ्गीतमै जोडिन्छु भन्ने मलाई त्यो विचार आयो। अनि त्यसपछि म गाउँ गएँ शङ्खसभा। अनि बिस्तारै मैले अब पैसाको ताजो बाजो मिलाउन थालेँ। विदेश जान त पैसा चाहियो होइन। अनि त्यहाँदेखि पैसाहरू हालिदिने मान्छे पनि भयो। त्यसपछि म विदेश जानु भनेर काठमाडौँ गएँ। काठमाडौँ गइसकेपछि चाहिँ मेरो के भयो भनेदेखि अलिकति छातीमा दाग देखियो। तपाईँले 12-15 दिन चाहिँ औषधि खानुपर्छ, त्यसपछि राम्रो क्लियर भइसकेपछि मात्रै तपाईँ जानुपर्छ भनेर भन्नुभयो एजेन्टले। त्यसपछि अनि त्यहाँदेखि औषधि खाएँ। 12-15 दिन औषधि खाएँ। त्यसपछि गएर फेरि मेडिकल गरेँ। उस्तै थियो। अनि त्यहाँ मेडिकलको मान्छेले चाहिँ मलाई के भन्नुभयो भनेदेखि, हामी आफ्नो रिक्समा पठाउन सक्दैनौँ तपाईँलाई, तपाईँ भरसक नजानुभयो भने हुन्छ, उहाँ त सिधै तपाईँलाई टिभी भन्छ पठाइदिइहाल्छ। त्यो भएको हुनाले गर्दाखेरि पैसा नखसाउनुहोस्, तपाईँ घर जानुहोस् भनेर भन्नुभयो। म त एकदम कस्तो लाग्यो भनेदेखि तपाईँको सपनै चकनाचुर। हजुर। विदेश जाने अनि पैसा कमाउने आउने अनि फेरि गीत सङ्गीतमा लागेर गीत रेकर्ड भन्ने सपना मेरो। साला म त छाँगाबाट खसे जस्तै भयो कि। मेरो चाहिँ भाग्यमा चाहिँ कतै केही नै लेखेकै रहन्छ साला भनेर एकदम भारी मन लिएर निस्केँ। मैले जान मिल्दैन त भनेको, तपाईँको रिक्समा जानुहुन्छ भने जानुहोस्। फेरि प्री मेडिकल टेस्ट भयो। अनि
भोलि यस्तो भयो उस्तो भयो भनेर चाहिँ मेडिकललाई चाहिँ तपाईँले दोष नपाउनु, तपाईँ आफ्नो रिक्समा जानुहोस् भनेर भनिसकेपछि ब्याजमा पैसा काटेको छ कता आफ्नो रिक्समा जानु, फेरि उताबाट पठाइदियो भने त मैले त अब त्यो पैसा त कहाँबाट तिर्ने। अनि त्यो भएपछि म नजाने निर्णय गरेर फेरि घर फर्किनु। अनि घर फर्किसकेपछि चाहिँ मेरो विकल्पहरू भनेको अरू छैन, कुनै पनि बाटाहरू कुनै उपाय नभएको मैले महसुस गरेँ। किनभनेदेखि एउटै मात्रै विकल्प मैले खोजेको थिएँ, विदेश जानलाई। विदेश गएपछि केही पैसा हुन्छ त्यसपछि भनेर भनेको थिएँ, त्यो पनि नभएपछि अब मेरो चाहिँ कस्तो भयो भनेदेखि एउटा सपनाहरूको चितामा जल्नु सिवाय अरू केही पनि भएन। अनि त्यो भएपछि म त्यतिकै कहिले रुन्थेँ होइन, कहिले एक्लै कता एकान्तमा गएर धेरै सोचिरहन मन लाग्थ्यो। त्यो भएको हुनाले गर्दाखेरि होला मैले आजभोलि मात्रै थोरै थोरै मैले जिन्दगी यस्तै रहेछ, अब हाँसेर पनि जस्तो सुकै परिस्थिति भयो भने हाँसेर बाँच्नुभन्दा अर्को विकल्प छैन भन्ने महसुस हुन थाल्यो मलाई। त्यसपछि चाहिँ मैले त्यति मैले टेन्सनहरू अनि त्यति पिरहरू लिन पनि मैले छाडेँ। त्यही भएको हुनाले गर्दाखेरि होला मलाई एउटा अति नराम्रो खालको रोग पनि लाग्यो। हजुर, मलाई पछि साथीहरूले भने धेरै चिन्ता गर्नु हुँदैन, त्यो धेरै चिन्ता गरियो भनेदेखि नराम्रो नशा सम्बन्धी रोगहरू, मेरो यो अहिले सबै यो नशाहरू यस्तो हाड जोड्नेहरू पुरा दुखिरहन्छ कि। अनि कहिले त बोल्न पनि हुँदैन। सायद तपाईँले त्यो ट्र्याक्टरमा जब लोड अनलोडको लोडरको काम गर्नु पनि त्यतिखेर भारीहरू पनि उठाउनु भयो, अलिक ओजनिलो चिजहरू, सायद त्यसले पनि तपाईँलाई इफेक्ट पर्न सक्छ। मैले त्यही नै महसुस गरेँ होइन। अनि त्यो भएको हुनाले गर्दाखेरि मैले चाहिँ चटक्कै छोडिदिएको। अलिकति यो कुरा यहाँ हामी तपाईँको अगाडि बढ्दैछौँ, तपाईँलाई मनपर्ने गीतहरू पनि हामी बजाउँछौँ होइन, तपाईँले पनि गाएर सुनाउनुहुन्छ। मलाई अलिकति जोड्न मन लागेको कुरा चाहिँ जस्तो तपाईँ काठमाडौँमा बस्नुहुन्थ्यो, 4,000 रुपियाँ मैले रेकर्ड गर्न सकिनँ, उपलब्ध गराउन सकिनँ र म आफूले आफैलाई धिकारेँ भन्नुभयो। मलाई पनि बडो अफसोस दुःख लाग्यो होइन। तर तपाईँ काठमाडौँमै बसेर एउटा सानोतिनो काम भए पनि गर्न सक्नुहुन्थ्यो नि त। त्यतातिर तपाईँले काम नपाउनु भएको हो कि सानोतिनो काम किन गर्ने, होस् बरु गाउँमै फर्केर जान्छु भन्ने हिसाबले होइन। मैले भनेको चाहिँ मलाई भनेको चाहिँ काम भनेको मैले हिँड्दै गर्दाखेरि हजुर मैले जे काम भेटे पनि म गर्छु। कामलाई म ठुलो सानो राम्रो नराम्रो यो गर्छु त्यो गर्न पाए हुन्थ्यो, यो त किन गर्ने भन्ने त्यस्तो खालको चाहिँ मलाई कहिले पनि हुँदैन थियो। र मलाई काम गरेर खान लाज शरम पनि हुँदैन। किनभनेदेखि के गर्नुहुन्छ के गर्नु हुँदैन, कस्तो कुरामा शरम मान्नुपर्छ र कस्तामा मान्नु हुँदैन भन्ने कुराहरू मलाई थाहा छ। त्यो भएको हुनाले गर्दाखेरि मैले काम गरेर खानु भनेको चाहिँ मलाई चाहिँ राम्रो काम, तर परिश्रम गरेर खाने, मेहनत गरेर खाने। म यहाँ बाटोमा हिँड्दै गर्दाखेरि एउटा कसैले दाइ अथवा भाइ यो यति गरिदेऊ न, म तिमीलाई यति दिन्छु भनेर भनेदेखि काम गरेर खाने हो के को लागि छैन, त्यो म गर्न तयार छु। तर त्यति बेलाको अवस्थामा चाहिँ मैले काठमाडौँमा काम नखोजेको होइन। हेर्नुहोस् काम खोजेको, तर काम पाइँदैन थियो। तर धेरै टाढा 2-4 महिनाको लागि काम छ जाने भनेर, तर मैले चाहिँ आफ्नो भोकलको क्लास छुट्ला भनेर म जान्दिनँ थिएँ। भनेपछि गीत सङ्गीतलाई यहाँले हँगाल्नु भएको थियो होइन, त्यो पनि गीत सङ्गीतबाट यति टाढा हुनुभयो। तर आज जे होस् तपाईँलाई पूर्ण एक किसिमको ऊर्जा अनि हौसला, त्यो बितेका दिनको पनि तपाईँमा एक किसिमको स्मरण पनि अहिले आउँदैछ। र यहाँलाई भोलिका दिनमा हामीले केही सहयोग गर्नुपर्ने अवस्था आउँदाखेरि पनि हामी छौँ होइन। जस्तो लोकनाथजी पनि हुनुहुन्छ, उहाँसँग अन्य साथी हुनुहुन्छ, म आफू पनि एउटा सङ्गीत क्षेत्रमा लागेको सङ्गीत अनुरागी, सङ्गीतलाई माया गर्ने असाध्यै अँगाल्ने मान्छे म पनि छु। बडा दुःख लाग्यो तपाईँको यो जुन सङ्गीतप्रतिको लगाव र सङ्गीतसँग यसरी दूर हुनु अवस्था सुन्दा भनौँ है। अब कुराकानीको हाम्रो क्रम जारी रहन्छ। एउटा गीत तपाईँको आवाजमा सुनौँ न। तपाईँले मैले एउटा गीत आफूले पनि कम्पोज गरेको छु, गाउँछु भन्नुभएको थियो। मैले कम्पोज भनेको मैले 2टा गीतहरू गरेको छु, तर म एउटा चाहिँ मैले यो शङ्का सफाइ हुँदाखेरि 2-3 वर्ष अगाडि मैले चाहिँ लेखेको गीत हो। र मैले अब त्यसलाई चाहिँ अब जानी नजानी एउटा लय हालेको छु। तपाईँ एउटा सङ्गीतको अनुभव भएको मान्छे पनि हुनुहुन्छ होइन। न दिनमा भोक छ न रातमा निद छ, सधैँभरि मनमा
तिम्रै छ चिन्ता न त तिमीले लायौ मोहनी हो या त तिमीले लायौ मोहनी हो या त तिमीले लायौ मोहनी। हुन त नयाँ आफ्नो कम्पोज हुँदाखेरि यो सायद भोलि हामीले रेडियोबाट अनियर गर्दाखेरि पनि कसैले यसलाई कपी गर्ने भन्ने डर पनि छ। ठिक छ, एकदम राम्रो छ। यहाँको गायकी गीत सङ्गीतमा लागि पर्नु भएको, केही समय सङ्गीतमा बिताउनु भए पनि अहिलेको यो दुःखद अवस्थामा तपाईँ हुनुहुन्छ। त्यही पनि एउटा यहाँलाई सक्ने सहयोग हामी पनि हाम्रो आफ्नो हिसाबले गर्छौँ। हजुर, बडा खुसी लागेको छ आज तपाईँसँग यो कुराकानीको क्रममा। हजुर, मलाई पनि एकदम खुसी लागिरहेछ आज, किनभनेदेखि म पहिलोचोटि एउटा चाहिँ भनौँ न रेडियोमा बोल्न पाइएको छ होइन। अनि खुसीको त मेरो त सीमै छैन नि एक प्रकारले भन्नु पर्दाखेरि। तपाईँ जस्तो एउटा ओसेलमा रहेको प्रतिभालाई यो हाम्रो स्टुडियोसम्म आएर आफ्नो प्रतिभा राख्ने अनि तपाईँले आफ्ना कुराहरू राखिदिँदाखेरि हामीलाई पनि खुसी छ। तपाईँको अमूल्य समयलाई हामी पनि धन्यवाद दिन चाहन्छौँ। यहाँलाई पनि यो समय मिलाएर आइदिनु भएको छ। र अब अहिले चाहिँ के गर्दै हुनुहुन्छ तपाईँ? यो जुन तपाईँले भन्नुभयो अहिले म यता मिक्ला जुन 6 मा छु भन्नुभयो नि, अहिले के गर्नुहुन्छ खास? के छ तपाईँको इलम पेसा अहिले? मेरो पेसाहरू भनेको पनि केही पनि छैन होइन। अब म यहाँ मिक्लाजुङमा आएको पनि करिब 1 वर्ष हुन लाग्यो होइन। हजुर। र आउने बित्तिकै भनेको जस्तो अब लकडाउन सुरु भयो, त्यसको असर भनेको चाहिँ एकदमै नराम्रो पर्यो भनौँ न। अब अलिअलि पैसा थियो होइन। अब खास गरेर भन्ने हो भनेदेखि मैले छोराछोरी पढाउनको लागि यतातिर आएको थिएँ। उहाँ पहाडमा अलिकति धेरै टाढा जानु पर्थ्यो, क्याम्पस स्कुल लेभल सकिएपछि त्यो भएको हुनाले गर्दाखेरि म चाहिँ यतातिर आउन बाध्य भएको थिएँ। र आएँ, केही पैसा थियो थोरै मसँग, त्यो पैसाले यसो घर चिन्तेन यसो भनौँ न घाम पानी खेल्ने खालको त्यस्तो बनाइयो होइन। अनि त्यहाँदेखि अब पैसा पनि सकियो, लकडाउन पनि सुरु भयो, कमाउन यसो 2-4 पैसा यताउता जान पनि त्यो पनि अवस्था रहेन कि। हजुर। अनि त्यो भएपछि एकदमै गाह्रो भयो। तैपनि अहिलेसम्म चाहिँ अब बाँचिएको बडा मार्मिक छ। हुन त यो अवस्थामा सबैलाई यो समयको सामना गर्नै परेको छ। त्यही पनि तपाईँ अब माथि पहाडदेखि झरेर मधेस एउटा सपना बोकेर आउनु भएको छ। म त यस्तो उस्तो भएँ, एउटा ट्र्याक्टरमा लोड अनलोड गर्ने काम गर्ने भएँ, तर भोलि मेरा छोरीहरूले एउटा राम्रो एजुकेसन, एउटा राम्रो शिक्षा पाए भने उनीहरूले यो दुःख भोग्नु नपरोस् भनेर बुवा आमाको एउटा चाहना हो। एकदम सल्युट गर्छु तपाईँको एउटा यो जुन अगाडि एउटा विश्वास लिएर बढ्नु भएको छ, मधेस गर्नु भएको छ। तर यो समयमा अलिकति अप्ठ्यारै जस्तो पनि देखियो। न त धेरैजना अहिले सडकमा बसेर खाना नपाउँदा पनि सामाजिक अभियन्ताहरूले, सामाजिक जो पर्सन हुनुहुन्छ उहाँहरूले पनि खुवाउँदै हुनुहुन्छ। त्यो अवस्थामा त तपाईँ हुनुहुन्न, जे होस् जे नै त्यही नै चलेकै छ है। अनि के झैँ भयो उजाड मेरो जिन्दगी। हजुर। करिब मेरो जिन्दगी त्यस्तै अवस्थामा थियो र म त्यो गीत चाहिँ जीवनसँग अलिकति मेल खाएको भएले तपाईँले यो गीत रोज्नु भएको हो कि क्या? हजुर। अब अलिकति भनौँ न नारायण गोपालका गीतहरू अनि अरुणा लामाका गीतहरू प्रायः त्यस्तै छ। त्यो भएको हुनाले सङ्गीत त एउटा दुःखको साथी पनि हो भनिन्छ होइन? हजुर, त्यही भएर मैले चाहिँ एउटा साथीकै रूपमा बनाएँ भन्दै अब एउटा जिन्दगीमा यस्तो खालको ऊ पनि भयो कि उहाँको गीतहरू सुन्नबाट चाहिँ अब भनौँ न नसुनिकन चाहिँ मलाई चाहिँ चित्त बुझ्दैन। त्यस्तो त्यसबाट किसिमको आनन्द आउँछ, तपाईँलाई सन्तुष्टि मिल्छ त्यो आनन्दले। हजुर। झरेको पात झैं भयो उजाड मेरो जिन्दगी, निभेको दीप झैं भयो उदास मेरो जिन्दगी, झरेको पात झैं भयो उजाड मेरो जिन्दगी, चुरा फुटे सरी भयो चराहरू उडी गए, चुरा फुटे
अप्सराहरू उडी गए हजारको पेलाहरू नमुस्कुराउँदै झरे उठेको बस्ती झैं भयो प्रवास मेरो जिन्दगी। जीवनका केही कुराहरू हामी यस प्रोग्राममा पस्कदैछौँ। कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु लामोदा यहाँलाई। धन्यवाद। कस्तो लागिराखेको छ अहिले यति धेरै कुराकानीहरू गरियो रेडियोमा, तपाईँ बोल्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ श्रोताहरूले रेडियो मार्फत? मलाई एकदमै आनन्द लागिरहेको छ होइन। हजुर, म चाहिँ अब एक प्रकारले भन्नुपर्दाखेरि आजको दिन चाहिँ होइन मेरो चाहिँ एकदम गुड डे जस्तो लाग्छ। हजुर, सुन्दै हुनुहुन्छ। यो प्रोग्रामको बारेमा तपाईँलाई भन्न मन लाग्दा के भन्नुहुन्छ? कस्तो प्रोग्राम हो यो? प्रोग्रामले प्रतिभाहरूलाई कति सहयोग पुर्याउँछ? के छ तपाईँले अहिले देख्नुभयो यहाँ होइन? कुराकानी गर्यौँ प्रोग्रामको बारेमा, छोटो तपाईँको आफ्नो राय राखिदिनुहोस् न। मैले भन्नुपर्दाखेरि चाहिँ एउटा ओझेलमा रहेका होइन अलिकति एउटा पैसा नभएर भनौँ न एउटा एक प्रकारले अब एउटा गायक बन्ने एउटा सपना बोकेर हिँड्दै गरेको मान्छे पैसा नभएर अर्थात् अरू अन्य कारणले गर्दाखेरि चाहिँ एउटा ओझेलमा बस्न बाध्य हुन्छ। त्यस्तो खालको प्रतिभाहरूलाई चाहिँ अब यो तपाईँहरूको जुन एउटा कार्यक्रम छ रेडियोको होइन, अब यसले चाहिँ उहाँहरूलाई चाहिँ भनौँ न एउटा हौसला प्रदान गर्ने मात्रै नभएर एउटा चाहिँ सारा संसारमा एउटा चाहिँ चिनाइदिने देखाइदिने किसिमको एउटा चाहिँ त्यस्तो खालको एउटा कार्यक्रम जस्तो लाग्छ मलाई चाहिँ होइन। म पनि अहिले यहीँ तपाईँहरूको एउटा रेडियोमा छु होइन र मलाई पनि त्यस्तै खालको एउटा महसुस भइरहेको छ। म चाहिँ एउटा सङ्गीतलाई एउटा माया गर्ने मान्छे, एउटा गायक बन्न चाहने मान्छे भए पनि म पनि एउटा पैसाको कारणले गर्दाखेरि म भनौँ एउटा पर्दाभन्दा बाहिर पछाडि थिएँ होइन। अब त्यस्तो खालको मान्छेलाई चाहिँ एउटा तपाईँहरूले चाहिँ अहिले यहाँ रेडियोसम्म ल्याएर चाहिँ होइन मलाई चाहिँ यसरी चाहिँ दुनियाँ सारा संसारमा एउटा चिनाउने खालको एउटा चाहिँ काम गरिराख्नु भएको छ होइन। यसको स्पेसल्ली धन्यवाद चाहिँ हाम्रो लोकनाथजी हुनुहुन्छ है। हजुर, उहाँले तपाईँको बारेमा धेरै कुरा गर्नुभएको थियो अगाडिदेखि नै। मैले पनि तपाईँको बारेमा कुरा गरिसकेको छु होइन। उहाँलाई लामादाइले एकचोटि ल्याउनुहोस्, उहाँसँगको कुराकानी राखौँ। हामीले गर्न सक्ने सहयोग के हुन्छ उहाँलाई गरौँ। उहाँ अब गीत सङ्गीतमै हुनुहुन्छ, अब त्यत्रो स्ट्रगल गर्नुभयो त्यो समयमा। उहाँलाई समयले साथ दिएन, विदेश पनि जान सक्नु भएन। उहाँले जुन एउटा सोच्नु भएको थियो त्यो सोचाइहरू सबै चाहिँ तपाईँको सिसा फुटे जस्तो टुक्रा टुक्रा चकनाचुर भएपछि उहाँ एउटा जुन आफ्नो अहिले घर गृहस्थी गरेर गीत सङ्गीतलाई माया गर्ने तर आफ्नै व्यस्ततामा गीत सङ्गीतबाट टाढा हुनुहुन्छ भने उहाँलाई ठिक छ हामीले केही सहयोग गर्दा उहाँलाई अगाडि बढाउन सकिन्छ भने भन्ने कुरा भएको थियो। र उहाँले मलाई जहाँसम्म लाग्छ तपाईँको लागि धेरै कोसिस गरिराख्नु भएको छ अगाडि ल्याउनका लागि। होइन, गर्नुभएको छ। हिजोअस्ति पनि कल गर्नुभएको थियो मलाई। तपाईँको आउने सवारी साधन अर्थात् केही त्यस्तो खालको भएन भनेदेखि भन्नुहोस्, म घरमै लिन पनि आउँछु भनेर पनि भन्नुभएको थियो। तपाईँले बिर्सिनुहुन्छ होला, म शनिबार एकचोटि कल गर्छु है भनेर भन्नुभएको थियो। अहिले गर्नुभयो होइन। यो अत्यन्तै राम्रो काम हो। एउटा चाहिँ के भन्छ अलिकति एउटा भनौँ न एउटा ओझेलमा परेका ती चाहिँ पिछाडिएका त्यस्ता खालका चाहिँ एउटा प्रतिभाशाली व्यक्तिहरूलाई चाहिँ कोही कसैसँग त्यस्तो प्रतिभा छ भनेदेखि उनीहरूलाई चाहिँ अलिकति अगाडि ल्याउने, अलिकति साथ सहयोग गर्ने भन्ने कुराहरू तपाईँहरूको एकदमै राम्रो अभियान हो यो होइन। अझ आउँदा दिनहरूमा तपाईँहरूले अझ धेरै राम्रो राम्रो कामहरू गर्दै जानु, मेरो पनि शुभकामना तपाईँहरूलाई। यस्तो काम धेरै राम्रो काम हो, धेरै राम्रो काम गरिराख्नु भएको छ। त्यो मलाई गर्नु हो भन्ने कुरा मात्रै पनि नभएर होइन, धेरैलाई गरिराख्नु भएको छ। त्यसमा म पनि परेँ। अहिले म पनि तपाईँहरूकै चाहिँ एउटा स्टुडियोमा आएर चाहिँ अहिले बोलिरहेको छु होइन। तपाईँहरूलाई चाहिँ म मेरो आफ्नो तर्फबाट चाहिँ म तपाईँहरूलाई चाहिँ एकदम हार्दिक धन्यवाद भन्न चाहन्छु, एकदम आन्तरिक हृदयदेखि नै। जस्तो तपाईँको बारेमा कुराकानी गर्नु पर्दाखेरि
हामीले लगभग धेरै कुराहरू श्रोताहरूमा आज पस्किसकेका छौँ होइन। हजुर अब एउटा गीत लिएर अगाडि बढौँ न। हुन्छ। तपाईँलाई मनपर्ने गायक गायिका मध्येबाट एकजना कुनै गायक अथवा गायिकाको गीत? म यो अरुणा लामा लेखाउनु भएको हजुर एउटा गीत मलाई धेरै त आउँदैन, थोरै म किनभने पहिला जति गाएको थिएँ त्यही गीतलाई सम्झेर मैले बिर्सिँदै पनि जाइन्छ, घर बजारको परिवारको कुरा भयो। हजुर एकदम त्यो भइरहेको हुन्छ। उदास मेरो जीवन कथा कसैलाई भनिन, यो जन्मभरि सहेको व्यथा त्यो पनि भनिन। उदास मेरो जीवन कथा कपुर जस्तो जिन्दगी दिन दिन उड्दछ अनन्त, कपुर जस्तो जिन्दगी दिन दिन उड्दछ अनन्त। औँसीको रात विपदको खेला खेल्दछ बसन्त, बिरही बन्न भौतारी खेल्छु खोजेर सृजना। उदास मेरो जिन्दगी देख्छु के मिल्छु तृष्णा। उदास मेरो जीवन कथा। वास्तवमा अलिकति सेन्टिमेन्ट भएको कारणले गर्दाखेरि पनि एउटा गीतहरू तपाईँको अलिक बढी भावुक गम्भीर गीतहरू नै रोज्नु भएको छ होइन। हजुर म त्यस्तै गीत मात्रै गाउन मन पर्छ कि। दुःखमा दुःख नै साथी हुन्छ अरे। हजुर होइन हजुर एकदम। म चाहिँ दुःखमा झोक्राएर बसिरहेको हुन्छु, आफ्नै किसिमको मानसिक तनाव हुन्छ, मन नै अँध्यारो मैलो भइसके पछाडि उज्यालो त मन पराउँदैन नि त। हजुर त्यस्तै अँध्यारोमा रमाउने बानी भइसकेपछि सायद तपाईँको गीत सङ्गीत पनि अलिकति त्यसले पनि तपाईँलाई अलिकति मलम लगाउने काम गर्छ। संसार यस्तै हो, अब म यस्तै भएँ, गीत सङ्गीत पनि त्यस्तै भनेर रोज्छु, एकदम राम्रो लागेको छ, गायकी पनि एकदम राम्रो छ। अनि अब ठिक छ, हाम्रो कुराकानीको क्रम जारी नै छ। अनि अहिले चाहिँ भनेपछि तपाईँ अब यो गीत सङ्गीततिर त्यसरी बाहिर स्टेजहरूतिर कतै गीतहरू गाउने केही गर्नु भएको छ सायद, के छ? मेरो एक प्रकारले भन्नुपर्दाखेरि आशाहरू नै मरिसकेको थियो होइन। र म कहाँ कस्तो खालको कार्यक्रम हुन्छ के हुन्छ म त्यतापट्टि पनि त्यति ध्यान दिँदिनँ थिएँ होइन। अनि योभन्दा अगाडि म मिडियाहरूसँग पनि ठोकिन पुगिनँ, किनभनेदेखि म मेरो आफ्नो कथा व्यथाहरू सुनाउन पनि चाहन्नथेँ कसैले मलाई गरिदियो भन्ने हुन्थ्यो भन्ने पनि तपाईँलाई भएन? मलाई त्यो पनि लाग्थ्यो, तर एउटा नेपाली मन हो, सबै दुःख पाएकै मात्रै हुन्छौँ हामी होइन। त्यो भएको हुनाले गर्दाखेरि जे पर्दा पनि तिनै नेपाली दाजुभाइ दिदीबहिनीहरू मात्रै, बाढी पीडित लाई पनि अब त्यही नेपालीहरूले सहयोग गर्ने हो, अग्नि पीडितलाई पनि त्यही नेपाली दाजुभाइ दिदीबहिनीहरू। अनि त्यहाँदेखि अब किडनी फेल भयो, अब बचाउनु पर्यो, त्यही नै नेपाली दाजुभाइ दिदीबहिनीहरू। क्यान्सर पीडित तिनै नेपाली दाजुभाइ दिदीबहिनीहरू। कसलाई मात्रै कहाँ कति सहयोग गरून् होइन। तर यस्तो हो, यो समुद्र हो, समुद्रमा तपाईँको अलिकति हामीले पानी थपेर त समुद्र बढ्ने होइन होइन, र घट्ने पनि 2-4 बाल्टिङ निकाल्दा घट्ने पनि होइन। त्यो तपाईँको आफ्नै किसिमको सोचाइ हो, ठिक छ, महान सोचाइ हो। तर के भन्दाखेरि आफूमा एउटा राम्रो प्रतिभा छ, एउटा राम्रो ट्यालेन्ट छ भने, जस्तो तपाईँ अहिले लोकनाथजीको रिक्वेस्टमा सबै कुराहरू यहाँले राखिसक्नु भएको छ, यहाँसम्म आज हुनुहुन्छ, र भोलिको दिनमा तपाईँ धेरै अगाडि पुग्नुहुन्छ मलाई लाग्छ। र अब जे भयो भयो, एउटा रेडियोमा इन्टरभ्यू दिएर आए भन्ने होइन, अब तपाईँले अलिकति मेहनत गर्नुपर्छ होइन। त्यसका लागि हाम्रो एउटा टिम पनि छौँ हामी, तपाईँलाई गर्ने सहयोग के गर्नुपर्छ, तपाईँलाई एउटा गायक बनाउने जिम्मा हाम्रो भयो। अब
तर तपाईँले उहाँहरूले मलाई यसो भन्नुभयो भनेर चाहिँ हुँदैन। अलिकति प्र्याक्टिस तपाईँसँग हार्मोनी छ नि? हजुर छ। अब तपाईँले पहिले क्लास गरेका केही रागहरू अथवा अलङ्कारहरू मात्र सारेगम पधनी गर्दाखेरि पनि एक किसिममा तपाईँलाई स्ट्यामिना चाहिँ चाहिन्छ। गीत भनेको रहरले मात्र पनि हुँदैन होइन, यसमा तपाईँको एउटा अलिकति गायकी पनि चाहिन्छ। र अब के छ भने गीत सङ्गीत भनेको एउटा सङ्गत पनि हो भन्छु क्या म एकदम। किनभने एउटा राम्रो असल मान्छेको सङ्गत असल मान्छेसँग बढी हुन्छ होइन, नराम्रोसँग पनि हुन्छ। तर क्षणिक यी मान्छे यस्तो चाहिँ यससँग केही कुरा गर्नु भन्ने हाम्रो कुरा हुन्छ। तर सङ्गत हो, सङ्गीत भनेको सङ्गतमा तपाईँ अब आइसक्नु भएको छ। तपाईँले अलिकति आफूले गर्ने प्र्याक्टिस एउटा स्ट्यामिना भन्छ, किनभने धेरै लामो समय तपाईँ ग्याप हुनु भएको छ। अब तपाईँले आफूलाई कसरी हुन्छ अलिकति हरियाउने काम गर्नु पर्यो, निखार्दा आउनु पर्यो तपाईँको आवाजमा। तपाईँलाई गर्ने सहयोग हामी गर्छौँ र भोलि लामा दाई एउटा राम्रो गायक भनेर तपाईँको यही रेडियोबाट पाथिभरा एफएमको यो जुन फ्रिक्वेन्सी छ 93.6 यसबाट गर्व गरेर हामीले बोल्दाखेरि तपाईँको पनि छाती चौडा होस् होइन। यो त यहीँ घुमी बस्थ्यो, यसो गर्थ्यो, नपत्याउँदै त्यो गीत पो गाएर आएछ भनेर भोलि तपाईँको गाउँठाउँमा पनि उहाँहरू पनि छक्क पर्नुहुन्छ। किनभने कला कहिले पनि सानो हुँदैन। आज तपाईँ दुःखमा हुनुहुन्छ, तपाईँसँग एउटा प्रतिभा छ, एउटा कला छ भने तपाईँ एउटा राम्रो मान्छेको फेला पर्नु भने त्यो कला प्रस्फुटन भएरै छोड्छ मलाई लाग्छ। जस्तो तपाईँसँग केही चिज थियो, तपाईँ आज रेडियोमा पहिलोपल्टमा हुनुहुन्छ होइन भने तपाईँ बाख्रै पालेर त्यो 2-4 बाख्रा पालेर ट्र्याक्टरमा काम गरेर बस्दाखेरि रेडियो सुन्नुहुन्थ्यो, तपाईँले रेडियोमा पहिलोपल्ट हो प्रोग्राम सुन्नुहुन्थ्यो। तर आज प्रत्यक्ष हामी यसरी बसेर कुराकानी गरेका छौँ। समय हो, समय बलवान छ, तर हामीले गर्ने कर्म भनेको हामीले निरन्तर जारी राख्नुपर्छ। आफूले आफूलाई कहिले कमजोर चाहिँ सम्झिनु हुँदैन। आज मेरो यहाँ हात काट्यो होइन, म डक्टर कहाँ जान्छु, हो तपाईँको हात काटेछ हो भनेर मलाई हत्याइदियो भने म झन् सिरियस हुन्छु। ठिक छ, तपाईँको 2-4 दिनमा सामान्य हुन्छ भनिन्छ, हामी औषधि लगाउँछौँ। तर 2-4 दिनमा घाउ थाक्छ, पहिले जस्तो थियो त्यस्तै हुन्छ। तर घाउको दाग टाटा हुन्छ नि, त्यो दाग त तपाईँसँग हुन्छ। जस्तो तपाईँ विदेश जान्छु, पैसा कमाउँछु, एउटा सपना देख्नु भएको थियो, छोराछोरीलाई एउटा राम्रो शिक्षा दिन्छु होइन, त्यो टाइम थियो। गीत सङ्गीतमा तपाईँलाई 4,000 नभएको कारणले गर्दाखेरि तपाईँ धकेलिएर यहाँ आज आउनु पर्यो। तपाईँलाई 4,000 रुपियाँ त्यतिखेर कमाउनु भएको, तपाईँलाई झन् ठुलो हौसला प्रेरणा मिल्नु थियो, अझै गीत सङ्गीतमा म केही गर्छु भन्नुहुन्थ्यो, तपाईँबाट हुन्थ्यो। ठिक छ, ढिलो भए पनि अब तपाईँ सम्पर्कमा हुनुहुन्छ, आफूले गर्ने मेहनत तपाईँले राख्नुपर्छ, गर्नुपर्छ। लामा दाई भनेर भोलि हामीलाई पनि एउटा गर्व होस्। हाम्रो प्रोग्रामको कन्सेप्ट त्यही यो रेडियोमा पहिलोपल्ट जुन एउटा ओजेलमा हुनुहुन्छ, एउटा राम्रो ट्यालेन्ट छ, उहाँहरूलाई कसरी अगाडि बढाउन सक्छौँ भन्ने हिसाबले नै हामी अगाडि बढिराखेका छौँ। हाम्रो दोस्रो प्रस्तुति रहेको छ आजको कार्यक्रम। र तपाईँले पनि तपाईँको छरछिमेकमा कोही एउटा राम्रो प्रतिभा हुनुहुन्छ, ट्यालेन्ट छ भने पाथिभरा एफएममा चाहिँ एउटा यस्तो प्रोग्राम छ भनेर हाम्रो रेडियोको 590-605 यहाँले नम्बर दिनु पनि सक्नुहुन्छ। उहाँसँग पनि हामी कुराकानी राख्छौँ, उहाँको ट्यालेन्टलाई पनि हामी अगाडि बढाउनु मद्दत गर्छौँ। हजुर हुन्छ, त्यस्तो भयो भने हजुर म सम्झिनेछु। अब अन्त्यमा हामीले तपाईँको 2टा गीत सुन्यौँ र अब तपाईँलाई मनपर्ने एउटा गीत हामी रेडियोबाट बजाउँछौँ। मलाई तपाईँको लागि हाम्रो एउटा सम्मान त्यो गीत। हजुर, तिमीलाई भुल्दा म एक्लो भएछु, स्वर्गीय सर सम्राट नारायण गोपालको तिमीलाई भुल्दा म एक्लो भएछु। हजुर श्रोताहरू, अबको समयमा यो गीत। श्रोताहरू, आजका हाम्रा अतिथि हुनुहुन्छ, कार्यक्रमको दोस्रो प्रस्तुति हो हाम्रो रेडियोमा पहिलोपल्ट र साँझको यो समयमा यतिखेर तपाईँ पाथिभरा एफएम 93.6 मेगाहर्जमा प्रोग्राम रेडियोमा पहिलोपल्ट बिल्कुलै नयाँ एउटा प्रोग्राम पनि रहेको छ। यो प्रोग्राम र यसमा हामीले ओझेलमा रहेका प्रतिभाहरूको ट्यालेन्टलाई प्रस्फुटन गर्ने एउटा प्रोग्रामको नाम दिएर कार्यक्रममा अगाडि बढाइराखेका छौँ र हाम्रो साथमा लामा दाई हुनुहुन्छ र तपाईँलाई मनपर्ने गीत पनि हामीले राखिसकेका छौँ। र श्रोता मित्रहरू, यहाँलाई म एउटा के जानकारी गराउन चाहन्छु भन्दाखेरि यो चाहिँ तपाईँले हाम्रो फेसबुक पेजमा पनि सुन्न सक्नुहुन्छ, पाथिभरा एफएममा। त्यसै गरी हाम्रो लोकनाथजीको एउटा युट्युब च्यानल रहेको छ, नेपाली न्युज प्लसमा पनि यहाँहरूले यो प्रोग्राम सुन्न सक्नुहुन्छ र भिडियो हेर्न सक्नुहुन्छ। र पेजलाई माया गरिदिनुहोस्, हामी एउटा नयाँ जागरुक युवाहरू नै भन्न रुचाउँछु म। र गीत सङ्गीतमा उहाँहरूले जुन किसिमको एउटा योगदान पुर्याउन खोजिराख्नु भएको छ, त्यसका लागि यहाँहरूको लाइक, सब्सक्राइब अनि कमेन्ट नेपाली न्युज प्लसमा हामी भनौँ न चाहन्छौँ यहाँहरूको।
र प्रोग्राम कस्तो लाग्छ त्यसको बारेमा यहाँले कमेन्ट दिन सक्नुहुन्छ। र यति भन्दै अब लास्टली कार्यक्रमबाट हामीले बिदा माग्ने बेला भइसकेको छ। उहाँले केही भनिदिए सोधिदिए हुन्थ्यो भन्ने तपाईँलाई केही छ? हामी दुईजनाको कुराकानीको क्रममा केही छुटेका कुराहरू यो चाहिँ सोधिदिनु भयो नि, यो सोधिदिएको भए हुन्थ्यो, मैले यो पनि भन्न बिर्सेँ भन्ने केही छ त्यो कुरा? त्यस्तो त खासै केही पनि छैन, अब मलाई लाग्दैन त्यो होइन। हजुर। तर मैले अन्तिममा अब मेरो भिडियोहरू होइन, योभन्दा अगाडि पनि धेरै युट्युबहरूमा हेरिसक्नु भएको छ तपाईँहरूले, र राम्रो राम्रो किसिमको एउटा चाहिँ कमेन्टहरू प्रतिक्रियाहरू दिइराख्नु भएको छ, मलाई माया गरिदिनु भएको छ। त्यो भएको हुनाले गर्दाखेरि नै म आज पाथिभरा एफएमको स्टुडियोसम्म आइपुगेको छु। र आउँदा दिनहरूमा पनि तपाईँहरूले यसरी नै माया गर्दै जानु होला होइन। मैले सकेको म पनि राम्रै गीतहरू, राम्रै गीतहरू, मिठा गीतहरू मेहनत गर्छु अब होइन। त्यो किसिमको मलाई पनि हौसला मिलेको छ भन्ने तपाईँले त्यो हो। ठिक छ, खुसी लाग्यो लामो दाई। जे होस्, मिक्लाजुङदेखि यहाँसम्म आएर आफ्नो आवाजहरू राखिदिनु भयो, आफ्ना जीवनका तीता मिठा पलहरू पनि सुनाइदिनु भयो। त्यसको लागि यहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। प्रोग्राम रेडियोमा पहिलो पल्टको तर्फबाट म प्रस्तुता दिपक गोले, र अर्को धन्यवाद दिन चाहन्छु मित्र लोकनाथजीलाई पनि, किनभने उहाँले एउटा राम्रो ओजनमा रहेको प्रतिभाको खोजी गर्नुभएको छ। र आगामी दिनमा पनि यस्तै प्रतिभाहरू लिएर हामी अर्को एपिसोडमा आउनेछौँ। त्यतिन्जेलसम्मका लागि अब बिदा भन्ने बेला भइसकेको छ। हर सफलतामा रमाउने अनि तपाईँको सुख समृद्धिमा ढकमक मखमली अनि गोदावरी चाहिँ फुल्ने दिपक गोलीको आवाज आजका लागि यति नै। साँझको समय प्रहर रमाइलो बनोस्। माता पाथिभरामले हामी सबैको रक्षा गरून्। बित्ने पल शुभ बितोस्।